साथीहरु, आज म हजुरहरुको लागि एउटा नयाँ भिडियो लिएर उपस्थित भएको छु। हाउस वायरिङ डायग्राम लिएर सुरुमा पोलदेखि सर्भिस टारमा र सर्भिस टारदेखि हाम्रो डीपी मेन स्विचमा कनेक्सन भएर रुमहरुमा कसरी कनेक्सन भन्ने कुरा म सम्पूर्ण जानकारी लिएर आएको छु। हजुरहरुले भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनु होला र शेयर गरिदिनु होला र यदि युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरेर अगाडि जोडिनु होला। आउनुहोस् सुरु गरौँ आजको भिडियो। साथीहरु हेर्न सक्नुहुनेछ पोल रहेको छ अनि हाम्रो इनर्जी मिटर रहेको छ अनि डीपी एमसीबी रहेको छ। हामीले चाहिँ पोलदेखि पहिले चाहिँ सर्भिस टार लिएर इनर्जी मिटरमा कनेक्सन गर्ने छौं। फेज चाहिँ मैले रातो बनाएको छु भने न्युट्रललाई चाहिँ कालो बनाएको छु। इनर्जी मिटरमा जोडिसकेपछि इनर्जी मिटरको तेर्सो पोइन्टबाट एमसीबी डीपी एमसीबी को तल्लो भाग कुनै एउटामा चाहिँ कनेक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि चौथो भागबाट फेजलाई लिएर चाहिँ हामीले डीपी एमसीबी को चाहिँ तल्लो भागमा कनेक्सन गर्नुपर्ने हुन्छ। हेर्न सक्नुहुन्छ मैले चाहिँ स्विच बोर्ड लिएर कनेक्सन गर्न लागिरहेको छु। पहिले चाहिँ हाम्रो रहेको छ फेज लिन गइरहेको छु। फेज लिएर फ्युजको चाहिँ तल्लो भागमा कनेक्सन गरेर माथिल्लो भागबाट निकालेर एमसीबी को इन्डिकेटरको चाहिँ तल्लो भागमा कनेक्सन गर्नुपर्ने हुन्छ। सोही इन्डिकेटरबाट ओने स्विचहरुको तल्लो भागमा कनेक्सन गर्नुपर्ने हुन्छ। हाम्रो चाहिँ एउटा यसमा चाहिँ फ्यान डिमर रहेको छ। फ्यान डिमरलाई चाहिँ कनेक्सन नगरेर यसले चाहिँ अर्को तलबाट निकालेर चाहिँ अर्को 19 को तल्लो भागमा कनेक्सन गरिएको छ। त्यसपछि हेर्न सक्नुहुनेछ हाम्रो फ्यान र बल्ब 19 को माथिल्लो भागबाट चाहिँ बल्बको कुनै एक भागमा चाहिँ हामीले कनेक्सन गर्ने छौं। त्यसपछि फेरि अर्को कुनै एउटा 19 को माथिल्लो भागबाट चाहिँ फ्यान डिमरको कुनै एक भागमा कनेक्सन गर्ने छौं अनि सोही फ्यान डिमरको एक भागबाट चाहिँ निकालेर फ्यानको कुनै एक भागमा चाहिँ हामीले कनेक्सन गरिदिने छौं। हेर्न सक्नुहुनेछ मैले कनेक्सन गरिसकेको छु। त्यसपछि कुनै एउटा 19 को माथिल्लो भागबाट 2 पिनको तल्लो भागमा अथवा कुनै एक भागमा चाहिँ कनेक्सन गर्नुपर्ने हुन्छ। त्यसपछि हाम्रो न्युट्रलको भाग रहेको छ। न्युट्रल चाहिँ डीपी एमसीबी को बजेको भाग न्युट्रल भागबाट चाहिँ लिएर हामीले 2 पिनको कुनै एक भागमा अगाडिको फेज जोडिएको छ अर्को खाली भागमा चाहिँ न्युट्रल कनेक्सन गर्ने छौं। सोही न्युट्रललाई निकालेर हामीले इन्डिकेटरको माथिल्लो भागमा कनेक्सन गरिदिने छौं। सोही न्युट्रललाई हामीले बल्बको कुनै एक भाग अथवा खाली भागमा चाहिँ न्युट्रल कनेक्सन गरिदिने छौं। फेरि सोही न्युट्रललाई कुनै एक ठाउँबाट काटेर छिलेर फ्यानको एक भागमा कनेक्सन गरिदिने छौं बाँकी भागमा। साथीहरु, आजको भिडियो यति नै थियो। हजुरहरुलाई कस्तो लाग्यो जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव कमेन्ट बक्समा राखिदिनु होला र युट्युब च्यानललाई सब्स्क्राइब गरेर सँगै आउने बेल आइकनलाई पनि थिचिदिनु होला।